अब जस्ट हामी जुन मासुज खान लागेको छौँ, जसले भाग बन्द गरिरहेको छ, देख्छौ यो चाहिँ मेरो भाग होइन, टक्क त्यहाँ पेमुदाएको टक्क त्यहाँ गब्रुले अंश बन्द गरिरहेको छ। त्यो चाहिँ यहाँ हाल्दैन गब्रुहरू सबै हालिदिएको त्यो के पाए चिराए लसुन पाए हाले कस्तो बबार इस्माइल देखेको हेर्दै थियो, हल्का पाके पाके जस्तो भइरहेको छैन तर पाकेको छैन है, दामी तरकारी देखिरहेको छ। आमामा कस्तो बबार इस्माइल लाग्यो, इस्माइल चाहिँ बबाल रातो रातो मासु हेर्नु न कस्तो बबाल देखेको, यो पो त अब चाहिँ पाके जसलाई है रसर होला मुख होइन यस्तो जङ्गल जाँदा हुन्छ अनुभव आउँदैन नि त होइन टक्कन हेर्न बस्नलाई पनि हामीले पाँच सात ल्याइसकेको छ, यो देख्न सक्छ यसमा बस्नु पर्नु हुन्छ, हामी दुवा सिरुवा नि किन्यो दोकानमा होइन टक्कन हेर्न देख्न सक्छ कोही कोही रोकौँ त रोकौँ त्यो टक्क भाडामा तेल हो नुन सुन खोर्सानी सोर्सानी अचार सचार मसला ससला टक्क त्यहाँ बोकेर आनन्दले गब्रु हिँडेको छ अनि यहाँनिर कालो भाडा देख्न सक्छ दामी तरिकाले यहाँ जङ्गलतिर छिर्नु पर्ने हुन्छ अब हामी होइन सो वेलकम ब्याक टु माई ट्युब लगाएको छु ल म तपाईँलाई स्वागत छ अनि तपाईँहरू सन्चै मैले सन्चै राम्ररी नै छु जस्तो दाजुभाइहरू आज जस्ट हामी चाहिँ होइन आज जङ्गल जान लागिरहेको छौँ मासास लिएर जान लागिरहेको छौँ होइन केटालाई फोन गरेको स्मोन ब्लगलाई पनि फोन गरेको जङ्गल जानुपर्छ आज रहेल हाल्नुपर्छ भनिएको छ होइन जस्ट अनि त्यो जङ्गल जानको लागि लगाइरहेको छौँ सबभन्दा पहिला जस्ट हामी मासास किन जानुपर्ने हुन्छ होइन जाडो चाहिँ ओपर छ कि दाजुभाइहरू यहाँ एउटा गीत छ नि दाजुभाइहरू पुष्पाको जाडोमा पुष्पाको जाडोमा त्यहाँबाट के हो तपाईँलाई थाहा छ आफै बुझिरहेछ जस मासाज किन्न जान्छौँ अब हामी अहिले चाहिँ हामी जस्ट हिँडिसकेको छौँ होइन पुरै मासाज बोकेर हिँडिसकेको छौँ मासाज किनिसकेको छौँ त्यहाँनिर माथि गएर हामीले चुरा सिरुवा नि किन्यो दोकानमा होइन टक्क नि देख्न सक्छ खोइ रोकौँ त रोकौँ त्यो टक्क भाडामा तेल हो नुन सुन खोर्सानी सोर्सानी अचार सचार मसला ससला टक्क त्यहाँ बोकेर आनन्दले गब्रु हिँडेको छ अनि यहाँनिर कालो भाडा देख्न सक्छ दामी तरिकाले यहाँ जङ्गलतिर छिर्नु पर्ने हुन्छ अब हामी होइन केटाहरू त अगाडि गइसकेको छ अनि त्यो दाजुभाइ त्यहाँ गएर हामीले पोलेर मारी तरिकाले हान्नुपर्ने हुन्छ त्यहाँ फ्राइबिन छ फ्राइबिनमा तेल सेल हालेर चट्ट पारेर अब मिठो म तरिकाले खानुपर्ने हुन्छ मासु डेन्जर मजाउँछ मासु खानको लागि कस्तो मजाउँछ मासु खानको लागि जङ्गल मार्थे पनि कस्तो मिठो हुन्छ मेरो दाँत तपाईँलाई मैले के ढाट्नु होइन मेरो त हातमा नि टेस्ट छ मुखमा नि टेस्ट छ होइन अब हातमा हातको टेस्टले थाहा पाएन भने मैले मुखमा हालेर खाएँ भने मेरो मुखको टेस्टले ठ्याक्कै थाहा हुन्छ जिब्रो प्याट्टै पड्किहाल्छ मेरो पड्किहाल्छ यसो रे यहाँनिर बस्नु नि केटा हो हा ल यहाँनिर ठिक छ ल यहाँनिर ठिक छ यहाँनिर बसेर अब हाम्रो टक्क हान्नु पर्ने हुन्छ होइन यस्तो भ्यू देख्न सक्छ मासु हेर्नु नि मासु त्यो स्मेलै बवाल छ हाम्रो चारवटा ढुङ्गा भइसक्यो नि एउटा दुईवटा तिनवटा चारवटा ढुङ्गा भएन चारवटा ढुङ्गा भइसकेको छ अनि देख्न सक्छ यो तिनवटा उयो राखेर छ अनि माथिबाट हामीले यो के अरे फ्राइबिन राख्नु पर्ने हुन्छ देख्न सक्छ टक्क यो छ यो राखेर जस्ट यसमाथि हामीले मासा चाहिँ हाल्नुपर्ने हुन्छ नि यहाँ देख्न सक्छ चिउरा सिउरा छ होइन चिउरा सिउरा आनन्दले यो चिउरा चिउरा टक्क मोलेर अचार यो यो चाहिँ टेस्टी बबल लगाइरहेको छ यो छ यो छ टक्क नि हामीलाई बस्नु लागि पनि हामीले पाँच सात ल्याइसकेको छ यो देख्न सक्छ यसमा बस्नु पर्नु हुन्छ हामी टक्क त्यहाँनिर छ यसमा भ्लगले त्यहाँ चुलसुलो बनाउनु लगाइरहेको छ होइन अब जस्तो एकछिन पछि हामीले मासाज ल्याम्नु लाएर फ्राई हान्नु पर्ने हुन्छ जस्तो नि हामीलाई पात हिँड्नु लागि जाँदैछौँ होइन यो कसको देखि त मारले ल्याम लुम ल्याएर छिरिरहेको होइन यहाँनिर देख्न सक्छ यस्तो गर्ने यस्तो ओ ए आमामा हेत आमा त डेन्जर पानी झर हेर्नु त्यहाँ चोप आउँदो रहेछ ल बल्ल यहाँ यस्तो हुँदो रहेछ यसो हेर्नु नि पानी पानी रहेछ यार त्यही भएर पुगे मुखतिर आएर भने थ्याक कति लामो पात हेर्नु त यो पात चाहिँ यसो बस्नु पर्नु हुन्छ हामी होइन यस्तो यस्तो चाहिँ हुनुपर्छ यस्तो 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 चाहिँ हुनुपर्छ ल अब बल्ल चुलो भयो होइन टक्कैले यसरी राखिदिने ओ ल यति भइसकेपछि अब हाम्रो पाक चाहिँ यहाँ माथि मासु चाहिँ हाल्नुपर्छ त्यहाँ मुजुर दौराहरू हाल्नुपर्छ यसो अलिक खाल्टो पार्नुपर्छ नि त अनि बल्ल यो यो दौराहरू छिर्छ कि दौरा सौरो खोज्नु लागि जाँदैछौँ होइन त्यहाँनिर गब्रु सब्रु गइरहेको छ पाइट तान्दै होइन तिनिक्क तान गर्दै तलतिर झर्नुपर्छ नि दौरा सौरो खोज्नुको लागि होइन यस्तो जङ्गल झाउँ जाँदा चाहिँ अनुभव दौरा पाउँछ तपाईँ पाउँदैन नि त होइन ल टक्क लाएर दबाट रेडी भयो अब आगसाको बाल्न व्यवस्था व्यवस्था गरौँ
टक्क दौडै भयो हाम्रो हैन अब यति लाल बाल्न पर्छ त्यही आगसाग बाल्न पर्छ अब हामीले हैन हाम्रो आगसाग बलिसकेको छ नि देख्न सक्छ टक्क लागेर ओ यो भने मासु गन्ध फाले है धुवाले मौसम चाहिँ बवाल देख्न सक्छ मौसमले पनि च्यालेन्ज गरेको आज हामीलाई कडाले भन्दाए जाउँ अब जङ्गलतिर गएर मासु पोलेर खाउँ भन्दाले त्यो जस्ट हामी जहाँको इसम ब्लक त्यहाँ छ हौ हेरेर हेरे छ आगो यहाँ बोलिरहेको छ मासुले पनि हेरेर हेरे छ कतिखेर मलाई खाला भनेर चुरो सुरो जस्ट हामीले हालिसकेको छौँ थाहा भएन अनि के अरे यो के को पत्ता दाइ यो लसुनको पत्ता ल्याएको छौँ यहाँ लसुन हल्का देखिरहेको छ होइन मैले के को पत्ता छिनेन कि होइन टक्क मसला ससले यहाँ छ यो पनि अहिले एकछिनपछि त्यो फ्राई पेन तातेपछि यो तेल हालिदिनु पर्छ होइन यहाँबाट ठाउँ सारेर फेरि त्यहाँ बाल्नु पऱ्यो यहाँ आगो बल्दै बलेन कि जस्तो त्यस्तै छ होइन त्यहाँ चाहिँ हेर्नु त एक सब नै बल्यो आगो है मासु बनाउनु लागि जस्तो प्यान स्यान बसालिसकेको छौँ यहाँ देख्न सक्छ यो प्यान चाहिँ पुरै धुवाले हराइरहेको छ हेर्नु कटिङ गरेर धुवा थियो अहिले फेरि हरायो आगो बलिरहेको छ यता यतापट्टि बढ्छ अहिले बल्यो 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 अघिसम्म बोलाएको थिएन अहिले आगो बलिसक्यो ल तेल सेल पनि हालिसकेको छ देख्न सक्छ आहा आगो बलिरहेको छ होइन अब बस भनेको मासु हाल्न मात्रै बाँकी अब तेल सेल सब हालिसक्यो मासु हाल्नु बाँकी छ अब दामी तरिका ल आहा ल रातो रातो मासु हेर्नु न कस्तो बवाल देखेको यो पो हो त अब चाहिँ पाक जसलाई है टक्क मुनि आग बोलिरहेको छ मासुबाट मासु रसै राला मुख होइन कस्तो बवाल स्माइल देखेको हेर्नु त त्यो हल्का पाक्नु पाके जस्तो भइरहेको छ होइन तर पाकेको छैन है दामी तरिकाले देखिरहेको छ आमामामा कस्तो बवाल स्माइल लाग्यो स्माइल चाहिँ बवाल छ कि जस्तो खानुपर्छ पाइसकेपछि अब पाँच दस मिनटमा यो पाक्छ होला होइन सबजना मुख मिठाएर बसिरहेको छ स्कम भएको थियो र औला मासु चट्ट पारेर खाउँला भनेर बसिरहेको छ अर्को ऊ पछाडि फर्किसकेको छ लात लाएर है भिर पुग्यो भने त्यहाँ धुवा जान्छ कि मासुभित्र होइन मासुभित्र धुवाँ गराउँछ नि त नि त्यो भएर मैले धेर नपुगे हो क्या तपाईँ त मुसी पाएँ के पाएँ छिराएँ लसुन पाएँ हालेँ यस्तै हो यो डल्लो चाहिँ हाले हाल्ने ल त्यो बा तैँले चला त मैले चलाएँ भेडा नि हालिदियो हुन्छ ल हाल हाल डर लागेको छ खाने हो चाक त कसरी चासी चासी चाहिँ छैन चासको मिठो पाकेकै छैन पाक्यो पाकिसक्यो ल मासाज पाकिसकेको छ होइन टक्क देख्छ होइन त्यसरी चाहिँ बबा लाग्छ हाम्रो फिनिसिङ भइसक्यो यो चाहिँ एउटा हेर्न कस्तो देखिरहेको है यो कि बोसो रहेछ त्यो सेरो देखिरहेको तेल कति हेर्नु निक्ल्यो यार पानी हाल्नु पर्दैन नि दामी ल पाइसियो नि दाइ ओ सिन चाहिँ बाबा त ल दाइ दामी देखिरहेको मासु दिएर अब जस्ट हामी चाहिँ मासु खान लिएको छौँ जस्ट यहाँ भागबन्डा गरिरहेको छ देख्न सक्छ यो चाहिँ मेरो भाग हो होइन टक्क त्यहाँ पेमा दाइको टक्क त्यहाँ गब्रुले अंश बन्ड गरिरहेको छोरीहरूको ओहो दामी यार एक किलो मासु ल्यायो भने रेल पुग्छ नि ए रेल हो चम्चा नि यहाँ छ अब यो चम्चाले बजाइदिनु पर्नु हुन्छ होइन पार्टीमा चाहिँ हामी तिनजना धेरै छ केटाहरूलाई पनि मैले यही भिडियोबाट सम्झेको छु भन्न चाहन्छु किनभने अब केटाहरू सब काममा छ अब हामी मात्रै घरमा हो तिनजना त्यही भएर यसो टाइम पाएर भनेर ट्याक्क मिलाएर हालेको यो जङ भाइले हालिदिउँ मै बोसो खायो अब खान्छौँ हामी त हाल्दैन बोसो कस्तो खाप्ने हुँदा मलाई बल लाग्यो हामी त सिद्ध है दामी छ मासु त कसरी बनाउनु सक्छ सक्दैन नि त हामी हामी तिनजना ल्यायो अरू सक्दैन नि दामी छ तेल चाहिँ यहाँ हाल्दैन गब्रु बरु सबै हालिदियो त्यो तेल हो चम्चा चम्चा हालाउनु चित्त गर्नुपर्छ केटा हो सुत लाग्छ हो
لا سوتا لا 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 पछाडीको ब्याकग्राउन्ड हेर्न कस्तो अन्धकार है रात पर सके नि त अहिले म मामा घरमा छु अहिले हैन त्यो दाजुभाइ जस्ट आज ब्लगमा नै इन गर्न चाहन्छु हैन जुजु पनि च्याम लाइन भए च्यानल सब्स्क्राइब गर्दिनुस् एउटा कुरा कति भन्ने यार सब्स्क्राइब गर्नु तपाईले गर्नु नै हुँदैन फेरि यार भिडियो हेर्नु हुँदैन सब्स्क्राइब गर्नु हुँदैन लाइक कमेन्ट शेयर गर्नु हुँदैन लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्दिनुस् है त्यो आजलाई यति नै ब्लग छ भुल्नै ब्लग आउँछ त्यो नि हेर्नु पर्छ आजलाई यति नै ब्लग छ